नमस्कार आणि स्वागत छ कार्यक्रम सीएमडब्ल्यू अर्थात क्रिमिनल्स मोस्ट वान्टेडमा म हुँ शिव लम्साल। यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता आपराधिक घटनाहरूलाई हामीले यस कार्यक्रममा समेट्ने गर्दछौँ। आज पनि हामीले एउटा सुदूरपश्चिमको अर्थात बैतडीको घटनालाई नजिकसँग निहालेका छौँ। बैतडीको दोगडा केदार गाउँपालिका, ती गाउँपालिकाकी एक बालिका भागीरथी भट्ट, उनी घरबाट झन्डै 1 घण्टाको बाटोमा पर्ने स्कुल पढ्दै गर्थिन्। उनी सधैँ स्कुल गइन् र फर्कने क्रम चलेकै थियो। तर माघ 21 गते स्कुल गएकी भट्ट कहिल्यै घर फर्किनन्। गइन् कहाँ? हेर्नुहोस् यो रिपोर्ट। समयमै विद्यालय पुग्नु र विद्यालय छुट्टी भएपछि समयमै घर फर्किनु सबै विद्यार्थीको कर्म हो। जब घरबाट विद्यालय पुग्ने र विद्यालयबाट घर फर्किने समयमा तलमाथि हुन्छ तब सुरु हुन्छ तनाव। 2077 साल माघ 21 गते बिहान समयमै विद्यालय पुगेकी एक छात्रा विद्यालय छुट्टी भएपछि घरतर्फ त लागिन्, तर घर पुगिनन्। समयमै घर नपुग्ने ती छात्रा हुन् बैतडीको दोग डाकेदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीय भागरथी भट्ट। घरबाट करिब 1 घण्टाको दूरीमा रहेको सिरकोट स्थित सनातन धर्म माध्यमिक विद्यालयमा वाणिज्य संकायतर्फ कक्षा 12 मा अध्ययनरत भागरथी भट्ट अन्य दिन जस्तै विद्यालय पुगिन्, पढिन् र छुट्टी भएपछि घरतर्फ लागिन्। दिउँसो 2 बजे पढाइ सकेर स्कुलबाट हिँडेकी भागरथी अरू दिन जस्तो घर पुगिनन्। स्कुलबाट छुटेका साथीहरूले हामी कपाल काटेर आउँछौ, तिमी हिँड्दै गर भनेका थिए। हुन्छ भनेर एक्लै हिँडेकी उनी साँझसम्म पनि घर पुगिनन्। त्यसपछि आतियो भागरथीकी आमा द्रौपदी भट्टको मन। आमाको मन शान्त हुने कुरै भएन। हार गुहार गरिन्, खोजीमा जुटिन्। गाउँले सबैले साथ दिएकै थिए, तर भागरथीको अत्तो पत्तो भएन। रोएरै रात बित्यो। भोलिपल्ट स्कुलबाट फर्किएकाहरूले लभलेक सामुदायिक वनमा बनमारा झाडी माडिएको देखे। भागरथी हराएको थाहा पाएका उनीहरूले गाउँलेलाई खबर गरे। गाउँ नजिकै रहेको प्रहरी चौकीबाट प्रहरीहरू पनि पुगे। मान्छे मारेर फालेको भन्ने खबर फैलियो। दोग डाकेदार गाउँपालिकाका अध्यक्ष चक्र बहादुर कार्की पनि लभलेक वनमा पुगे। भागरथीकी आमा द्रौपदीले जे नहोस् भनेकी थिइन् त्यही देख्नु पर्यो। निकै विभत्स किसिमले हत्या गरिएको अवस्थामा भागरथीको शव फेला पर्यो। दोगडा केदार 3 की 17 वर्षीय किशोरी भागरथी भट्टको जुन स्थानमा बलात्कारपछि हत्या भएको थियो, हामी त्यही स्थान अर्थात् ग्राउन्ड 0 मा आइपुगेका छौँ। यहाँभन्दा माथि सडक छ र सडकदेखि करिब 70 मिटरको बिचमा उनको हत्या भएको छ। हत्या भएपछिको शव भेटिएको थियो। यो सडक जङ्गल भने पनि त्यति ठुलो जङ्गल छैन र यहाँबाट मान्छेको आवाजावत पनि भइरहने स्थान हो। प्रहरीका अनुसार यो घटना माघ 21 गते अपराह्न 2 देखि 3 बजेको बिचमा भएको हुनुपर्छ भन्ने छ। जबकि त्यो बिचमा विद्यार्थीहरू विद्यालयबाट घर जाने समय हो। मुख्यतः कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीहरू यही बाटो भएर घर जान्छन् र धेरै विद्यार्थीहरू यो बाटो भएर जान्छन्। अहिले घटना भएको 1 सातापछि हामी यस स्थानमा आइपुग्दा यहाँ वनमासाका रुखहरू काटिएका छन् र प्रहरीले सबुत प्रमाणहरू खोज्ने क्रममा वनमासाको रुख यसरी काटिएको थियो र हामी तल दृश्यमा देख्न सक्छौँ जहाँ घाम लागेको छ र अलिकति सम्म छ, त्यसै स्थानमा भागरथीको शव भेटिएको थियो। झन्डै 2.5 वर्ष अघि कञ्चनपुरकी निर्मला पन्तको शव जुन अवस्थामा भेटिएको थियो, माघ 22 गते बैतडीकी भागरथीको शव पनि करिब त्यस्तै अवस्थामा भेटियो। भागरथीको शव देख्नेहरूले निर्मलालाई पनि सम्झिए। 17 वर्षीय किशोरी भागरथीले लगाएका कपडा च्यातिएका थिए। घाँटीमा थिचेका डामहरू थिए। टाउकोमा चोट थियो। तिग्रामा समेत चिथोरिएको थियो। उनको हत्या मात्रै भएको थिएन, हत्या अघि उनको अस्मिता समेत लुटिएको थियो। अब रातला जहाँ तहाँ लय पत्तो लाइन पर्यो। जहाँ मेरो चेलको लास खायो उसरी उको लास लय खान खोज्छु लारी झुन्युन पडन्छ मुला हेद्दु जाउँ उला द उकी अनार पिनार कस्ती उस मेरो चेलकी लहर ढला रे
उसरी उग्लो ढलाउनु पर्यो त हो खोज्नु लार्यो तर बलात्कारपछि हत्या भएको किटानी गर्न सक्ने अवस्था थिएन। त्यसैले उनको शवलाई जिल्ला अस्पताल बैतडी लगियो। बलात्कार हो वा होइन भन्ने परीक्षणका लागि भेजाइनल स्वाब निकालियो। शव परीक्षण र भेजाइनल शव परीक्षणपछि भागरथीको हत्या बलात्कारपछि गरिएको निष्कर्षमा प्रहरी पुगेको छ। एकैपटक एकै व्यक्तिमाथि दुईवटा अपराध भएको छ। विद्यालय पढ्न गएकी छोरीको शव देख्दा आमा द्रौपदीको आँखाबाट आँसुको भेल बगिरहेको छ। पतिको निधनपछि बरखी बारेर बसेकी द्रौपदीमाथि पुत्री वियोग पनि थपिएको छ। भागीरथीको हत्या सामूहिक बलात्कार अथवा बलात्कारपछि भएको हो या होइन भन्ने प्रमाण अझै पुगिसकेको छैन। प्रहरी अनुसन्धानमै छ। यति बेला प्रहरी के गरिरहेको छ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ बैतडीको भागरथी पट्ट प्रकरणका बारेमा। प्रहरी नायब महानिरीक्षक उत्तम सुवेदी लगायत थुप्रै पुलिसहरू यति बेला बैतडीमा बसिरहेका छन्। उनीहरू भन्दैछन् अनुसन्धानमा जुटिरहेका छौँ, तर प्रहरीले अहिलेसम्म भागीरथी भट्टको हत्याराहरू को हो र हत्याको प्रकृति अनुसार हत्यामा बलात्कार भएको थियो या थिएन भन्ने प्रमाण सार्वजनिक गरेको छैन। के गर्दैछ प्रहरी, हेर्नुहोस् यो रिपोर्ट। 17 वर्षीया किशोरी भागरथीको हत्या भएको 10 दिन बितेको छ। भागरथीको शव फेला परेदेखि नै प्रहरीले अनुसन्धान गरिरहेको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालयलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र प्रदेश प्रहरी कार्यालयले पनि सहयोग गरिरहेको छ। प्रहरीका भिन्नै निकायले फरक कोणबाट घटनाको अध्ययन र विश्लेषण गरिरहेका छन्। तर घटनाको 10 दिन बितिसक्दा पनि अपराधीको भने कुनै अत्तो पत्तो लागेको छैन। फराकिलो पृष्ठभूमिबाट अनुसन्धान गरिरहेको प्रहरीले अनुसन्धानको घेरा साँघुरो बनाएको बताएको छ, तर नतिजा केही देखिएको छैन। घटना लगत्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट SSP जनकराज पाण्डे बैतडी पुगे। निर्मला पन्त हत्याकाण्डको अनुसन्धानका क्रममा कञ्चनपुरमा रहेको केन्द्रीय अनुसन्धान ब्युरोको पञ्चकुमार बाखु नेतृत्वको टोली पनि उही पुग्यो। घटनास्थलमा तालिम प्राप्त कुकुरहरू पनि परिचालन गरियो। अहिलेसम्म फेला परेको भागरथीको शव र उनको फुटेको मोबाइल मात्र हो। घटनाको अनुसन्धानमा खासै प्रगति नदेखिएपछि सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक उत्तम राज सुवेदी पनि बैतडी पुगेका छन्। सुवेदीले पनि घटनास्थलको निरीक्षण गरेका छन्। यसअघि नै घटनास्थलको निरीक्षण गरिसकेका SSP जनकराज पाण्डे र CIB को टोलीले पनि छुट्टै रूपमा घटनाको अनुसन्धान गरिरहेको छ। तर अहिलेसम्म न कुनै व्यक्ति पक्राउ परेका छन्, न त शंकास्पद भनेर कसैमाथि गम्भीर निगरानी राखिएको छ। नजिकका र चिने जानेका व्यक्तिहरूबाटै घटना भएको हुन सक्ने प्रारम्भिक निष्कर्षमा पुगेको प्रहरीले देखिने गरी कुनै विवरण सार्वजनिक गरेको छैन। घटनास्थलबाट फेला पारिएका प्रमाणका आधारमा सूक्ष्म रूपमा अनुसन्धान भइरहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीको भनाइ छ। उनी आफै भन्छन् घटनामा संलग्नलाई भने पत्ता लगाउन सकिएको छैन। विगतका कतिपय घटनामा स्रोत र साधनको अभावमा अनुसन्धान प्रभावकारी हुन नसकेको बताउने प्रहरीलाई यस घटनाको अनुसन्धानमा भने कुनै कमी छैन। DIG सुवेदीका अनुसार अनुसन्धानका लागि सबै खाले स्रोत र प्रविधि प्रयोग गरिएको छ। पक्कै पनि अनुसन्धानलाई पूर्ण रूपमा दिन फरेन्सिक रिपोर्टहरू चाहिन्छ। ती टाइमली आउँछ, त्यो ल्याबले गर्ने कुराहरू त्यो आइहाल्छ र हाम्रो अनुसन्धान
एकदमै भनौँ न सबै पाटोबाट भइरहेको हुनाले चाँडै हामी तार्किक निष्कर्षमा पुग्छौँ। काठमाडौँमा उपलब्ध सबै प्रविधि सुदूरपश्चिमको पहाडी जिल्ला बैतडीमा पनि प्रहरीले उपयोग गरिरहेको छ, तर देखिने प्रगति शून्य छ। प्रहरीले अनुसन्धान विवरणका नाममा कैयौं पानाहरू अक्षरले भरेको होला, तर पीडित सर्वसाधारणले थाहा पाउने एउटा पनि वाक्य प्रहरीले बताउन सकेको छैन। सुरुका दिनहरूमा केही विरोध प्रदर्शनहरू र अरू नारा जुलुस गर्दाखेरि जहिले पनि के हुन्छ भने अनुसन्धान गर्ने टिमहरूलाई चाहिँ यस्ता अरू कुरामा इङ्गेज हुनु भयो भने उसले अनुसन्धानलाई दिनुपर्ने जति समय नदिन सक्छ, नपाउन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सुरुका दुई तिन दिनसम्म त्यो अवस्था थियो भने त्यसपछिका दिनहरूमा सबै हामी सँगै बस्यौँ, छलफल गऱ्यौँ र अनुसन्धान चाहिँ स्वतन्त्र रूपमा गर्न हामी सहयोग गर्छौँ भनेर उहाँले प्रतिबद्धता गर्नुभयो र अझ अनुसन्धान सहयोग समिति पनि बनाउँछौँ भनेर प्रतिबद्धता गर्नुभयो। उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। नहुनु पर्ने घटना भइसक्यो। अबको अपेक्षा घटनाको सही अनुसन्धान नै हो। संलग्न अपराधीलाई पक्राउ गरेर कानुनी कारबाही गर्नु नै हो, तर पनि प्रहरी मुख्य विषयबाट अझै टाढै छ। कञ्चनपुरकी किशोरी निर्मलाको बलात्कारपछि गरिएको हत्याको अनुसन्धानमा सबैभन्दा बढी लापरवाही प्रहरीकै देखिएको थियो। प्राप्त सबुत प्रमाण नष्ट गर्ने काममा प्रहरी नै प्रयोग भएको देखिएको छ। अहिले भागरथीको घटनामा पनि त्यस्तै हुने हो कि भन्ने आशंका बढेको छ। यो आशंका मेटाउन प्रहरीलाई सहज भने छैन। प्रहरीको प्रतिबद्धता अनुसार हत्याराहरू कानुनको दायरामा आउलान् नै, तर यति लामो समय किन लागिरहेको छ र किन हुन्छ यस्ता हत्याहरू, यी घटना किन बढ्दैछन्, देखाउँछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ भागरथी भट्टको हत्या प्रकरणका बारेमा। सुदूरपश्चिम आफैमा सुन्दर मानिने सुदूरपश्चिममा किन पटक पटक हुन्छ यस्ता घटना? आज पनि हामी निर्मला पन्तको हत्यारा खोजिरहेका छौँ, त्यसै गरी भागीरथी भट्टका पनि। किन भेटाइदिन हत्याराहरू? हेर्नुहोस् यो रिपोर्ट। यी हुन् कञ्चनपुरकी निर्मला पन्त अनि यी हुन् बैतडीकी भागरथी भट्ट। 2.5 वर्षको अन्तरालमा दोहोरिएको एउटै नियतिका शिकार भएका दुई किशोरी। साथीको घरमा पढ्न गएकी कञ्चनपुरकी निर्मला पन्त आफ्नो घरमा फर्किन पाइनन्। कापी किताब सहितको झोला बोकेकी निर्मलाको आत्मा उखुबारीमा हरायो। परिवारले पायो आत्मा बिनाको शरीर। त्यस्तै नियति दोहोरियो बैतडी दोक डाकेदारमा। पढ्नकै लागि विद्यालय गएकी 17 वर्षीय किशोरी भागरथी भट्ट विद्यालय त पुगिन्, तर घर फर्किन पाइनन्। घर फर्किने बाटोमा पर्ने लभलेक जंगल नै उनको चिहान बन्यो। उमेरमा 4 वर्ष तलमाथि भए पनि निर्मला पन्त र भागरथी भट्टको नियति उस्तै उस्तै देखिन्छ। घटनास्थल पुगेका सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख उत्तमराज सुवेदीले अनुसन्धान निष्कर्ष उन्मुख रहेको बताए पनि परिणाम शून्य छ। हामीले घटनास्थल प्रकृति मुचुल्काहरू चाहिँ तयार गऱ्यौँ, घटनास्थलबाट सबुत सङ्कलनहरू गऱ्यौँ। त्यो प्रक्रिया अगाडि गएर त्यहाँबाट सुरु भएको अनुसन्धान अहिले हामीले अनुसन्धानलाई चाहिँ सुरुका दिनहरूमा अत्यन्त बृहत क्षेत्रलाई समेटेर अनुसन्धानका सबै पाटाहरूलाई चाहिँ कभर गर्ने गरी हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र त्यो क्रमशः अनुसन्धानको हाम्रो दिनरातको मेहनतले अनुसन्धानको दायरा एउटा ठुलो घेराबाट चाहिँ अहिले घटेर सानो घेरामा हुँदै हामी अनुसन्धानको निष्कर्षको नजिक पुग्ने अवस्थामा छौँ। 2075 साउन 11 गते कञ्चनपुरमा भएको निर्मलाको हत्या र 2077 साल माघ 21 गते बैतडीमा भएको हत्या प्रहरीका लागि चुनौती त हुँदै हो, सभ्य समाजका लागि कालो दाग हो भने किशोरीहरूको सुरक्षामा देखिएको खतरनाक अवस्था हो। निर्मला घटनामा देखिएको प्रहरीको फितलो अनुसन्धान भागीरथी हत्यामा पनि देखिने हो कि भन्ने चिन्ता सर्वत्र देखिएको छ।
सुदूरपश्चिममै भएको उस्तै प्रकृतिको यस घटनामा दुई फरक फरक परिवारले उस्तै नियति भोगेका छन्। तर अघिल्लो घटनामा देखिएको नियत यस घटनामा भने नदेखियोस् भन्ने आम चाहना छ। भागरथीको हत्यापछि बैतडीमा शैक्षिक हडताल छ, विद्यार्थीहरू आन्दोलित छन्, सदरमुकाममा दैनिक जसो धरना र प्रदर्शनहरू भइरहेका छन्। सुरक्षाको खोजीमा प्रदर्शनमा उत्रिएकाहरूलाई राज्यले कुनै जवाफ दिएको छैन। सर्वसाधारण त्रासित छन्। बैतडी आन्दोलित छ। बैतडी मात्रै होइन, देशभर फैलिएको छ आन्दोलन। शुक्रबार मात्रै राजधानीमा सांकेतिक शवयात्रा निकालिएको छ। सिंहदरबार अगाडि एकहोरो शङ्ख फुकेर सरकारको कानसम्म आवाज पुर्याइएको छ। बाँच्न पाउनु मानिसको पहिलो अधिकार हो। निर्मला र भागरथीको बाँच्न पाउने अधिकार नै समाप्त भएको छ। अब यसै गरी हाम्रा किशोरीहरू बलात्कृत हुने र मारिने हो कि भन्ने त्रास सर्वत्र छ। राजनीतिक नारामा मुलुक आन्दोलित छ। लामो सङ्घर्षपछि प्राप्त उपलब्धि पनि संस्थागत हुन सकेको छैनन्। अझै पनि राक्षसी भावना भएका अपराधी तर्सिएका छैनन्। ठाउँ विशेष नभई देशैभर अपराधी सल्बलाएका छन्। अपराध मौलाएको छ। यसै वर्ष मात्रै बझाङको मस्टा गाउँपालिका 2 की 12 वर्षीय सम्झना विक र महोत्तरी बर्दिवास 14 की 6 वर्षीय गुलाब खातुनको बलात्कारपछि हत्या भयो। ती घटनामा चिने जानेकै र नजिकका व्यक्तिहरूको संलग्नता देखियो। आफन्तबाटै भएका ती घटनाले देखाएको छ हाम्रा चेली छोरीहरू आफन्तबाटै असुरक्षित बन्दै गएका छन्। प्रहरीकै तथ्याङ्क अनुसार देशभर दैनिक 6 वटासम्म बलात्कारका घटना हुने गरेका छन्। प्रहरी प्रधान कार्यालय तथा अपराध अनुसन्धान विभागका अनुसार आर्थिक वर्ष 2076-77 मा 2144 वटा बलात्कार अपराध सम्बन्धी मुद्दा दर्ता भएका छन्। तीमध्ये 17% महिला तथा बालबालिकाको बलात्कारपछि हत्या गरिएको छ। 3 वर्षीय बालिकादेखि 70 वर्षीय वृद्धसम्म बलात्कारको शिकार भएका छन्। बलात्कृत मध्ये 64% 18 वर्ष मुनिका किशोरीहरू छन्। आफन्त र नजिकका नातेदारहरूबाट तिनीहरूले रिपोर्टिङ गर्न डराउँछन् र जाँदैनन्। र अर्को भय कहाँनिर छ भन्दाखेरि बलात्कारको घटना अथवा महिला हिंसाको घटनामा प्रहरीबाट जुन किसिमको अनुसन्धान, जुन सहयोग पाउनुपर्ने थियो त्यो पर्याप्त सहयोग अहिले पनि छैन। त्यसको एउटा कारण छ प्रहरीमाथि भइरहेको राजनीतिक हस्तक्षेप। प्रहरी राजनीतिक दबावमा भएर घटनाको अनुसन्धान गर्छ र प्रहरी कस्तो कहिलेकाहीँ निरीह अवस्थामा हुन्छ भन्दाखेरि राजनीतिक दलसँग सोधेर उसले बेला बेलामा त्यस्ता घटनाहरू दर्ता गर्छ र त्यसले समाजमा एक किसिमको निराशा ल्याउँछ। कमजोर कानून र कम सजायका कारण बलात्कारका घटना बढिरहेको अधिकार कर्मीहरूको दाबी छ। विद्यमान बलात्कार सम्बन्धी कानूनको विकल्पका रूपमा गम्भीर यौन अपराधीलाई रासायनिक बन्द्याकरण अर्थात् नपुंसक बनाउने कानून निर्माण गर्नुपर्ने माग बढिरहेको छ। पीडितको न्यायका लागि क्षतिपूर्ति सहित बलात्कार तथा हत्या घटना रोक्न यस्तो कानूनको माग भइरहेको हो। अपराध गर्नको लागि अनुकूल अवसर देखिएपछि मान्छेले अपराध गर्छ। त्यो अब बलात्कार जस्तो गर्छौँ एकान्त कुनै केटी मान्छे एकान्त स्थानमा एकान्त समयमा तटस्थ स्थितिमा फेला पर्दाखेरिमा कुनै दुष्ट मनोवृत्ति भएका व्यक्तिले उनमाथि आक्रमण गर्ने हुन्छन्। त्यसको पछाडि उसले पाएको चाहिने जुन किसिमका सङ्गत भयो अनि साथसाथमा अब यो अहिलेको यो इन्टरनेटबाट सिकेका विभिन्न यौन विकृतिका कुराहरू भए इत्यादि त्यहाँनिर कुरा। सिनेमामा पनि कतिपय यौन प्रधान सिनेमा हुन्छन्। त्यसबाट उसले आफ्नो यौन प्रवृत्तिलाई छाडा अथवा यौन प्रवृत्तिमाथि त्यहाँनिर इन्जोय गर्ने त्यस किसिमको मनोविज्ञान बनाएको हुन्छ अनि त्यसै हिसाबबाट त्यसको त्यहाँनिर त्यो आपराधिक प्रवृत्तिमा त्यो किसिमको कार्य गर्नको निमित्त ऊ अग्रसर हुन सक्ने सम्भावना हुन्छ। पछिल्लो घटनाले आम सर्वसाधारणमा त्रास थपेको छ भने प्रहरीलाई गम्भीर चुनौती दिएको छ। 10 दिन बितिसक्दा पनि प्रहरी निष्कर्षमा पुग्न नसक्नुले निर्मलाको हत्या प्रकरणमा देखिएको नियत दोहोरिने हो कि भन्ने आशंका बढेको छ। नियति देखिसकेको छ, त्यही नियत अहिले पनि देखियो भने प्रहरीको औचित्यमाथि नै प्रश्न उठ्नेछ। हत्या जुनसुकै कारणले भएको भए पनि अर्थात् जुनसुकै नियत राखिएको भए पनि हत्याराहरूलाई कानुनको दायराभित्र ल्याउनु नै पर्छ।
त्यसमा प्रहरीले आफ्नो अनुसन्धानको पाटोलाई अरू सक्रिय बनाउन जरुरी छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि अर्को घटना लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।